मन्त्री परिषदका सदस्यहरू बीच वामदेव गौतम या डाक्टर युवराज खतिवडा भनेर विवाद भयो. त्यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले विवादकै बीचमा पनि डाक्टर युवराज खतिवडाको नाम राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसलाई अनुमोदन गरिदिनु भयो भने त्यसपछिको संवैधानिक अवस्था चाहिँ के हुन्छ? प्रधानमन्त्रीजीले संसदीय दलको स्वीकृति बेगर अथवा मन्त्री परिषदको युनानिमस डिसिजन बेगर यदि राष्ट्रपतिजी कहाँ त्यस्तो सिफारिस गर्नुभयो भने त्यसप्रति हाम्रो आपत्ति छ भनेर क्याबिनेटकै सदस्यहरूले भनिहाल्छन् नि. अनि कसरी राष्ट्रपतिजीले गर्नुहुन्छ? होइन, राष्ट्रपतिजीले जबरजस्ती गर्नुहुन्छ भने. नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, राष्ट्रिय सभामा कसलाई मनोनित गर्ने भन्ने विषयलाई लिएर नेकपाभित्र सुरु भएको विवादले उग्र रूप लिएको छ. प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले सचिवालयको बैठकलाई नै चुनौती दिँदै वामदेव गौतमको नाम म सिफारिस गर्न सक्दिनँ भनेर नेपाल कम्युनिस्ट पार्टीका नेता वरिष्ठ नेता माधव कुमार नेपालसँग भनेको भन्ने कुरा सार्वजनिक भइसकेपछि अब के होला कसो होला भन्ने चिन्ता र चासो सर्वत्र छाएको छ. र संविधानका जानकारहरू कानुनका जानकारहरूले के भन्न थालेका छन् भने अब ओली र ओली नेतृत्वको यो सरकार संवैधानिक रूपमा सङ्कटतर्फ उन्मुख भइरहेको छ र संवैधानिक सङ्कटको एउटा चक्र व्यूहमा यो सरकार फस्दैछ. वास्तवमा हो चाहिँ के साँच्चै केपी शर्मा ओली नेतृत्वको सरकार संवैधानिक चक्र व्यूहमा फस्न लागेको हो? हामी आजको कार्यक्रममा यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई. स्वागत छ यहाँलाई. हजुर, धन्यवाद. आराम हुनुहुन्छ? ठिकै छ. अब देशको राजनीतिलाई एकदम नजिकबाट यहाँले हेरिरहनु भएको छ. कतिपय संविधानका जानकारहरू कानुनका जानकारहरू के भन्न थालेछन् भने यो नेकपाभित्रको विवादलाई लिएर अब ओली सरकार संवैधानिक रूपमा नै एउटा सङ्कटको त्यो चक्र व्यूहमा फस्ने देखियो भनेर भनिरहेछन्. त्यति विघ्न हो? प्रश्नको लागि फेरि पनि धन्यवाद. यो वास्तवमा ओली सरकार सङ्कटको चक्रव्यूहमा फस्न लाग्यो लागेन भन्दा पनि अहिलेको नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी र एकीकृत मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी एमाले बनेर मिलेर भएको यो नेकपाको सरकार छ, वास्तवमा यो सरकारको राजनीतिक संरक्षण जेसुकै भए संरचना जेसुकै भए पनि अहिले त्यो पार्टी मिल्दाखेरिको जुन अवस्था थियो त्यही ध्रुवमा आफ्नो आफ्नो बाटो लाग्न खोजेको हो कि भन्ने देखिन्छ. अहिले यहाँले निवेदन गर्नुभए अनुसार त्यस पार्टीका उपाध्यक्ष नेकपाका उपाध्यक्ष वामदेव गौतमजी भनेको अहिलेको दुई तिहाई सत्ताधारी दल नेकपा जसले नेपाल सरकारको नेपाल सरकारलाई नेतृत्व गरिराखेको छ भने त्यस्तो पार्टीको उपाध्यक्षलाई पार्टीको सचिवालय बैठकले निर्णय गरेर राष्ट्रिय सभामा मनोनित गर्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू आफै उपस्थित भएर त्यसलाई इन्कार गर्न नसकेको अवस्थामा र इन्कार गर्नुपर्ने वैधानिक कारण पनि दिन नसकेको अवस्थामा प्रधानमन्त्रीजीको एकलौटी त नेकपा होइन. यसै कारणले गर्दा पार्टीको निर्णयअनुसार तपाईँ प्रधानमन्त्री हो. पार्टीले पाएको संसदको चुनावमा पार्टीले पाएको बहुमतको आधारमा तपाईँ प्रधानमन्त्री हुनुभएको हो र तपाईँले तपाईँ समेत बसेको पार्टीको सचिवालय बैठक हो र तपाईँ समेत बसेर वामदेव गौतमजीलाई उपाध्यक्ष बनाउनु भएको अवस्था हो भने अब पार्टीले गरेको निर्णय मलाई लागु हुँदैन भन्ने कुरा भन्ने हो भने त यो दलीय राजनीति नै भएन नि त. त्यसो हो भने त सामान्य प्रधानमन्त्रीजी
कुन पार्टीको हुनुहुन्छ? अब उत्पन्न हुन सक्ने अप्ठ्याराहरूका विषयमा एकैछिन चर्चा गरौँ. जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले मानिलिउँ नेकपा सचिवालय बैठकले गरेको जुन निर्णय छ वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने, यो कुरालाई उहाँले राष्ट्रपति समक्ष सिफारिस गर्नु भएन भने त्यसपछि के हुनसक्छ? अब हामी एउटा संवैधानिक निकायको संवैधानिक व्यवस्थाको बारेमा कुरा गरौँ. नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ. मैले निवेदन गरेको छु प्रधानमन्त्रीमा रहन्छ होइन, मन्त्री परिषदमा रहन्छ. त्यसैले नेपाल सरकारको सिफारिसमा, हाम्रो संविधानको धारा 86 नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय सभामा एकजना महिलासहित 3 संसद सदस्य राष्ट्रिय सभा सदस्य मनोनित गर्नुपर्ने व्यवस्था छ. भनेपछि कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ, प्रधानमन्त्रीमा मात्रै होइन. र यो मन्त्री परिषदमा नेकपा एमाले र नेकपा माओवादी दुईटै दलका सदस्यहरू मिलेर मन्त्री परिषद बनाएको छ र नेकपा आफै पनि दुईटै दल मिलेर बनेको हो भने उहाँले मन्त्री परिषदबाट निर्णय त गराउनु पर्यो. र मन्त्री परिषदमा यो निर्णय आउँदाखेरि मन्त्री परिषदको निर्णय, अब अहिले जसरी पार्टीमा विभाजन भइराखेको छ, पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका, वामदेव गौतमजी लगायतका मान्छेहरूले चाहिँ होइन यो प्रधानमन्त्रीजीले प्रस्तुत गर्नुभएको नाममा हाम्रो चाहिँ आपत्ति छ भनेर मन्त्री परिषदमा प्रश्न उठ्यो भने अब प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिसमा निर्णय गर्नुपर्छ. अनि मन्त्री परिषदबाटै त्यो कुरा अनुमोदन गर्न सकि भएन भने प्रधानमन्त्रीले सिफारिसै गर्न सक्नुहुन्न. यसै कारणले गर्दाखेरि तपाईँ आफ्नो पार्टीले, आफ्नो पार्टीको संसदीय दलको नेता भएर प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँ पार्टीको सचिवालय कमिटीले बसेको बैठक तपाईँले संविधान त पनि र एकछिनलाई मान्नुहोस् न, भोलि दलकै चाहिँ विघटनको परिस्थिति आयो, भोलि सम्पूर्ण दलका सदस्यहरूले नै संसदीय दलको नेतामाथि प्रश्न उठायो भनेदेखि तपाईँले होइन यो त पार्टी होइन सरकार हो भन्न पाउनुहुन्छ र पार्टी नभए सरकार हुन्थ्यो. यस कारणले गर्दाखेरि यो संवैधानिक सङ्कटमा मलाई लाग्छ प्रधानमन्त्रीजी लगायत उहाँको मानिसहरूले प्रधानमन्त्रीजीलाई यस प्रकारको सल्लाह पनि दिनुहुने छैन. र यस्तो सङ्कटले नेकपाको लगभग 2/3 सरकारको निरन्तरतामाथि प्रश्न उठ्नेछ. जस्तो संविधान त प्रधानमन्त्रीले त्यो ढङ्गले सिफारिस गर्न चाहिँ सक्नुहुन्छ होइन, सक्न चाहिँ भोलि त्यो पछि उत्पन्न हुने परिस्थिति मैले यहाँलाई यहाँको कुरा जस्तो यहाँले भन्नुभयो नि नेकपामा पूर्व माओवादी र पूर्व एमालेका मन्त्रीहरू छन् होइन, त्यो सिफारिस गर्दाखेरि मन्त्री परिषदको निर्णय भनेर सिफारिस गर्ने हो भनेदेखि सर्वसम्मत हुनु पर्यो होइन, होइन भनेदेखि त त्यो मन्त्री परिषदको निर्णय भएन प्रधानमन्त्रीको निर्णय भयो भनेर भन्नुभयो. प्रधानमन्त्रीको निर्णय नै सही ल मानिलिउँ, अरू अरूलाई एकातिर हुनुभयो प्रधानमन्त्रीले निर्णय गर्नुभयो भने पनि प्रधानमन्त्रीय यो पद्धति यो व्यवस्थामा प्रधानमन्त्रीले सिफारिस त गर्न सक्नु होला नि होइन? होइन सक्नुहुन्न. फेरि पनि म निवेदन गरौँ, हाम्रो संविधानको धारा 66 यो त मैले तपाईँहरूसँग आम संसारसँग कुरा गर्दा धेरैचोटि भनेको छु. यो संविधान निर्माणमा त नेकपा एमाले माओवादी अथवा काङ्ग्रेस जतिका जो संविधान सभामा हुनुहुन्थ्यो होला त्यो राजनीतिक दलसँग निकट रहेका अथवा त्यो विचारसँग निकट रहेका धेरै वरिष्ठ अधिवक्ताहरू हुनु होला नि. संविधानको धारा 66 के लेखिएको छ भने कुनै निकाय पदाधिकारी भनेकोमा कुनै निकायले अथवा
जस्तो भन्नुस् न निर्वाचन आयोगको प्रमुख आयुक्तले निर्वाचन सम्बन्धी कुराको रिपोर्ट अथवा निर्वाचन सम्पन्न भएको जानकारी राष्ट्रपतिलाई दिने अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई दिने भने जस्तै त्यस्तो कुनै स्पेसिफिक व्यवस्था रहेन रहेछ भने संविधानको धारा 66 को व्यवस्था के हो भने कुनै निकाय अथवा पदाधिकारीले राष्ट्रपतिकोमा अमुक कुरा सिफारिस गर्ने भनेकोमा बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने काम मन्त्री परिषदको सिफारिस मार्फत मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री मार्फत जाहेर हुन्छ। प्रधानमन्त्रीले एक्लै गर्न सक्नुहुन्न किनभने संविधानको धारा 66 त्यही छ र राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस लिएर आउनलाई आउने मान्छे चाहिँ को प्रधानमन्त्री मन्त्री परिषदको सिफारिस प्रधानमन्त्री मार्फत चाहिँ जाहेर हुन्छ तर प्रधानमन्त्री एक्लै मन्त्री परिषद चाहिँ होइन। यसकारणले गर्दाखेरि अब यो कुरा त नेपाल सरकारको सिफारिस अथवा मन्त्री परिषदको सिफारिसमा मैले यो लिएर आएँ भनेर राष्ट्रपतिजीले भन्नुभयो भने र मन्त्री परिषदको बैठकमा हिजोको एमाले र माओवादीको कारणले र अहिले पार्टीको सचिवालय बैठकले जुन 9 जनाको सदस्यमा सदस्य रहेको कमिटीमा 8 जनाले गरेको निर्णयको विरुद्ध यो गतिविधि हुँदाखेरि हाम्रो यसमा असहमति छ भनेर मन्त्री परिषदमा त्यो प्रश्न आएपछि प्रधानमन्त्रीजी एक्लै लिएर कसरी सिफारिस गर्नुहुन्छ गर्न पाउनुहुन्न गर्न पाउ संविधानको धारा 66 ले दिँदैन। मैले म पाउनुहुन्छ पाउनुहुन्न भन्दिनँ म फेरि पनि तपाईँलाई निवेदन गरौँ संविधानको धारा 66 ले कुनै निकाय अथवा पदाधिकारीले सिफारिस गर्ने भने भन्दा बाहेक नेपाल अथवा कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ के प्रधानमन्त्रीमा मात्रै होइन मन्त्री परिषदलाई नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्नुहुन्छ तर नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। यसकारणले गर्दाखेरि अब यो राष्ट्रिय सभामा कसले सिफारिस गर्ने भन्दाखेरि त मन्त्री परिषदले सिफारिस गर्ने मन्त्री परिषदले गरेको सिफारिस पो प्रधानमन्त्रीले लगेर राष्ट्रपतिलाई दिनुहुन्छ र त्यो कुरा मान्न चाहिँ राष्ट्रपति बाध्य हुनुहुन्छ। केही गरी जस्तो प्रधानमन्त्रीले यहाँले भनिसक्नुभयो संविधानको धारा पनि उल्लेख गरेर प्रधानमन्त्रीले यो मन्त्री परिषदको निर्णय भनेर राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो भने राष्ट्रपतिले त्यसलाई फिर्ता पठाइदिन सक्नुहुन्छ किनभनेदेखि राष्ट्रपति मन्त्री परिषदको निर्णय भनेर पठाउँदाखेरि अब त्यो राष्ट्रपति समक्ष आएको सिफारिस जस्तै भन्नुहोस् न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको पालामा मन्सिरी 21 गते 72 सालमा चुनाव भएको थियो उहाँले 3 जना नेपाली काङ्ग्रेस समर्थित मान्छेहरूको नाम राष्ट्रपतिजीको पठाउनुभयो त्यो मन्त्री परिषदमा कुनै विवाद थिएन तब पनि त्यो नाउँ सिफारिस नगरेर महिना 1.5 महिना पछाडि खड्ग ओलीजी केपी ओलीजीको अध्यक्षतामा मन्त्री परिषद बनेपछि अनि मन्त्री परिषदले सिफारिस गरेको युवराज खतिवडा लगायतका मान्छेहरूको नाउँ राष्ट्रपतिजीले अनुमोदन गर्नुभयो नि त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीजीले गर्नुभएको सिफारिस संविधानको धारा 66 बमोजिम मन्त्री परिषदको निर्णय हो कि होइन भन्ने कुरा त राष्ट्रपतिले हेर्नु पर्यो नि अनि राष्ट्रपतिले त्यो फेरि यसो भन्दाखेरि राष्ट्रपति कार्यकारी भयो भन्ने एउटा प्रश्न उठला तर मन्त्री परिषदलाई प्रधानमन्त्रीलाई पनि त संविधानको खिलाफ सिफारिस गर्ने त अख्तियारी छैन नि यसै कारणले गर्दा हाम्रो राष्ट्रपतिको जुन व्यवस्था गरेको छ संविधानमा राष्ट्रपतिले यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भने संविधानको धारा 66 बमोजिम सिफारिस आयो कि आएन भनेर राष्ट्रपतिले नहेर्ने हो र हेरिहाल्छ नि राष्ट्रपतिले त्यसलाई होल्ड गरेर राखिदिनु पनि सक्नुहुन्छ जस्तो जसरी योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बखत 3 जनाको जो नाम सिफारिस भएको थियो त्यसलाई होल्ड गरिदिनु भयो र पछि केपी शर्मा ओली नेतृत्वको सरकारको नामलाई उहाँले अनुमोदन गरिदिनु भयो त्यो अवस्था पनि आउन सक्ला त्यो अवस्था पनि आउन सक्ला तर प्रश्न अहिले के हो भनेदेखि यदि त्यो अवस्था आयो भने पार्टीको सचिवालय बैठक अथवा पार्टीको केन्द्रीय कार्य समितिको कुरा गरिराखेको छैन म पार्टीको संसदीय दलको बैठक त बस्ला नेकपाको संसदीय दलका सदस्य रहेका मान्य सदस्यहरू ती मान्य सदस्यहरू 150 जतिजना हुनु होला 100 सभासद जति हुनु होला तिनीहरू सबै त नेकपाका सदस्य हुन् अनि नेकपाका
सचिवालयको बैठक सचिवालयको निर्णय अनि नेकपाकै एउटा संसद सदस्य भएको कारणले संसदीय दलको नेता संसदीय दलको नेता भएको कारणले प्रधानमन्त्री भने त्यही संसदीय दलको नेताले नेकपाको निर्णय मान्नु पर्दैन भन्यो भने भोलि पार्टीले कारवाही गर्यो भने नि त पार्टीले कारवाही गर्न सक्दैन भन्न पाउनुहुन्छ तपाईँ भोलि पार्टीले संसद सदस्यबाट हटाएर अथवा होइन अहिले हाम्रो सम्मान्य प्रधानमन्त्रीजी केपी ओलीजी चाहिँ सचिवालय बैठकको निर्णयभन्दा बाहिर जानुभयो त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अनुशासनको काम कार्यवाही किन नगर्ने भनेर पार्टीले भन्यो भने अनुशासन कमिटी त बनाउनु भएको छ आफै बसेको बैठकमा तपाईँले आठजना मान्य सदस्यले सचिवालय सदस्यले गरेको निर्णय होइन भनेर त हिँड्नु भएन नि बैठकमा चाहिँ मौनम सम्मति लक्षणम तपाईँ चुप लागेर बस्ने अनि बाहिर आएर चाहिँ म गर्दिनँ भनेपछि त्यो पार्टीको अनुशासनको कुरा भयो प्रधानमन्त्री जस्तो प्रोफाइलमा बसेको मान्छेलाई सुहाउने कुरा भयो मन्त्री परिषदको निर्णय भोलि गर्नुपर्दाखेरि त मन्त्री परिषदको मिति यति यतिको निर्णयले अमुक मानिसलाई राष्ट्रिय सभा सदस्य बनाउने भन्ने कुरा पेस गर्नु पर्यो र अब अहिले जुन दुईवटा नाम आइराखेको छ हालाकि वामदेव गौतमजी संसद सदस्यभन्दा बाहिर हुनुहुन्छ तर युवराज खतिवडाजीको त नयाँ कार्य नयाँ अस्ति भर्खरै एक तिहाई राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन भइसकेपछि त उहाँको त राष्ट्रिय सभाको पदावधि सिद्धियो नि युवराज खतिवडाजीको राष्ट्रिय सभा सदस्यको पदावधि नै छैन तैपनि तपाईँले मन्त्री राखिराख्नु भएको छ अनि तपाईँ फेरि उसैलाई कन्टिन्यू गर्छु भनेर भन्नुहुन्छ भने कन्टिन्यू कहाँ रह्यो ब्रेक भएपछि सिद्धियो नि जस्तो यसैमा अहिले पछिल्लो पटक केही कानुनका ज्ञाताहरूले के पनि कुरा गरिरहेछन् भनेदेखि कानुनका जानकारहरूले जो तिनजनाको राष्ट्रपतिले मनोनित गर्ने तिनजनामध्ये एकजनाको जो सकिँदैछ होइन डाक्टर युवराज खतिवडाको तपाईँले त सकियो नै भनिसक्यो होइन सकिँदै होइन सकिएकै हो तपाईँले त सकियो नै सकियो र निर्वाचन भएको हो सकियो नै भन्नुभयो अब जस्तो 20 गतेबाट त्यो विधिवत रूपमा नै उहाँले विदाई लिनुपर्छ भनेर भनिएको छ र मान्छेहरूले के पनि भनिरहेछन् जस्तो कानुन सम्बन्धी केही जानकारहरूले भनेदेखि उहाँले विदाई लिने बित्तिकै तत्काल नियुक्ति गरिहाल्नुपर्छ भनेर केही पनि छैन होइन यसलाई केही महिनाका लागि थाती पनि राख्न सकिन्छ भनेर पनि भनिरहेछन् के हुन्छ यो चाहिँ संवैधानिक प्रावधान के होइन अब प्रश्न के हो भने प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि अथवा प्रतिनिधि सभा राष्ट्रिय सभा जे भन्नुहोस् त्यसको निर्वाचन त निर्वाचन आयोगले गर्ने हो निर्वाचन आयोगले त्यो कुरा चाहिँ राष्ट्रपति समक्ष जाहेर गर्नुपर्छ भनेपछि अब संसदको निर्वाचन भइसकेपछि प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि निश्चित अवधिभित्र मन्त्री परिषदको गठन हुन्छ र मन्त्री परिषदले तिनजना मान्छे ककललाई राख्ने भन्ने कुरा अघि शेरबहादुर देवाजीवाला कुरा हामीले गरि नै सक्यौँ अब अहिले पनि राष्ट्रिय सभाको निर्वाचन भयो राष्ट्रिय सभाको निर्वाचन किन भयो भनेदेखि राष्ट्रिय सभा एउटा स्थायी सदन हो जसको हरेक दुई दुई वर्षमा एक तिहाईको निर्वाचन हुँदै जान्छ एक तिहाई निर्वाचित सदस्यको पदावधि समाप्त भएर चुनाव भयो भने त्यही तिनजना मध्येको राष्ट्रपतिले निर्वाचित गर्नुभएको एक तिहाई मध्येको एकजना युवराज खतिवडाजी पर्नुभयो डक्टर युवराज खतिवडाजी अनि उहाँको चाहिँ पदावधि बाँकी छ अरूको चाहिँ सिद्धियो र भने यसै कारणले गर्दाखेरि अहिले प्रधान अहिले अर्थमन्त्रीको रूपमा रहिराख्नुभएका युवराज खतिवडाजीको पनि पदावधि सिद्धियो तर अब तपाईँ चलिराख्नु भएको छ पेलिराख्नु भएको छ त्यो कुरा आफ्नो ठाउँमा छ बेग्लै कुरा हो यो संविधान विपरीत छ होइन संविधान विपरीत यति बेला डाक्टर युवराज खतिवडालाई सांसद भन्नु पनि संविधान विपरीत हो संविधान विपरीत हो किनभने फेरि पनि म भनौँ त्यही राष्ट्रिय सभामा रहेका एक तिहाई सदस्यको पदावधि सिद्धिँदा युवराज खतिवडाजीको पनि पदावधि सिद्धिएको छ एक तिहाई मध्ये हामी 32 जनाको चाहिँ सिद्धियो एकजना विष्णु भट्टराईको चाहिँ बाँकी कसरी हुन्छ भने त्यस कारणले गर्दाखेरि उहाँ पुनः नियुक्ति पनि हुनुभएको छैन तर एउटा संवैधानिक प्रावधान चाहिँ के छ भने संसदको सदस्य नभएको मान्छे पनि मन्त्री हुनसक्छ र मन्त्री भएको मितिले 6 महिनाभित्र उसले संसद सदस्यता हासिल गर्यो भने उसको मन्त्री पद कन्टिन्यू हुन्छ होइन भने हट्छ
त्यही प्रावधान अन्तर्गत मात्रै हो, होइन भने युवराज खतिवडाजीको पदावधि छैन। सांसदका रूपमा, मन्त्रीका रूपमा त संसदमा जान सक्ने त्यो व्यवस्था छ डाक्टर युवराज खतिवडालाई, तर सांसदका रूपमा राष्ट्रिय सभामा जाने त्यो नैतिकता चाहिँ छैन हो, मन्त्रीका रूपमा छ। मन्त्रीको रूप किनभनेदेखि राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि सिद्धिएर निर्वाचन भइसकेपछि तपाईँको पनि पदावधि सिद्धियो, तपाईँ अब राष्ट्रिय सभा सङ्घीय संसदको सदस्य चाहिँ होइन तर सङ्घीय सरकारको मन्त्री चाहिँ हो, कुरा त्यही हो। अब मन्त्रीका रूपमा डाक्टर युवराज खतिवडालाई अझै छ महिनासम्म उहाँ सांसद नभए पनि कन्टिन्यू गर्न सकिन्छ भनेर भनिएको छ, यो चाहिँ सकिन्छ कि सकिन्न? के मन्त्रीका रूपमा डाक्टर युवराज खतिवडालाई सांसद नभए पनि, मानिलिउँ भोलिका दिनमा उहाँ राष्ट्रिय सभामा मनोनित हुनु भएन भने पनि छ महिनासम्म चाहिँ उहाँलाई सांसदको रूपमा निरन्तरता दिन सकिन्छ? मन्त्रीको रूपमा निरन्तर, मन्त्रीको रूपमा, तर संसद सदस्य सङ्घीय संसदको सदस्य होइन कि संविधानले व्यवस्था गरेको सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति मन्त्रीको रूपमा नियुक्त गर्न सकिन्छ। छ महिनासम्म ऊ संसदको सदस्य भयो भने उसको निरन्तरता रहने भएन भने छ महिना पछाडि टुङ्गिन्छ। र अहिले युवराज खतिवडाजी सङ्घीय संसदको सदस्य हुनुहुन्न किनभने एक तिहाई सदस्यको पदावधि सिद्धिँदा उहाँको पदावधि सिद्धिया छ, अरू सदस्यहरू पदावधि सिद्धिएको उनीहरूको निर्वाचन भयो, जस्तो नारायण काजी श्रेष्ठजीहरू आउनुभयो होइन। यसकारणले गर्दाखेरि तपाईँ मन्त्री चाहिँ हो, सङ्घीय सरकारको मन्त्री चाहिँ हो, सङ्घीय संसदको संसद सदस्य चाहिँ होइन। भोलिका दिनमा अब जस्तो वामदेव गौतमलाई मनोनयनका लागि सिफारिस गरिएला या डाक्टर युवराज खतिवडालाई गरिएला या दुवैलाई नगरेर अरू कसैलाई गरिएला, त्यो भविष्यको गर्वमा नै छ। अब वामदेव गौतमलाई सिफारिस गरिएन, हुन त हामीले धेरै थोर कुराकानी गरिसक्यौँ, यद्यपि वामदेव गौतमलाई सिफारिस गरिएन र मन्त्री परिषदभित्र विवादका बिचमा पनि डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्रीले सिफारिस गर्नुभयो भने तपाईँले भन्नुभयो संविधान त त्यो गलत हुन्छ, त्यो अवस्थामा उत्पन्न हुन सक्ने परिस्थितिहरू के हो? त्यसैले दुई तिनवटा परिस्थितिको बारेमा हामीले कुरा गऱ्यौँ। पार्टीको संसदीय दलको नेता हो प्रधानमन्त्रीजी र पार्टीको सचिवालयले गरेको निर्णयको विरुद्ध जाँदा पार्टीले उहाँमाथि अनुशासनको कारवाही गर्न सक्ने कि नसक्ने? सक्ने। त्यसै कारणले गर्दाखेरि एक त पार्टीले गर्ने आफ्नो खालको कार्यवाही आफ्नो ठाउँमा छ र अर्को कुरा के हो भनेदेखि पार्टीको संसदीय दलको बैठक बसेर अथवा माधव नेपालजी लगायतका मान्छेहरू, पुष्पकमल दाहालजी लगायतका मान्छेहरू जुन संसद सदस्य आदि इत्यादि हुनुहुन्छ, यदि पार्टीको संसदीय दलले चाहिँ प्रधानमन्त्रीमाथि होइन यो प्रधानमन्त्रीजीले पार्टीको निर्णय विपरीत गर्नुभएको कुरा चाहिँ अनुचित छ भन्यो भने उहाँको प्रधानमन्त्री पद कसरी सुरक्षित रहन्छ? किनभने संसदीय दलको नेता भएर, नेकपाको संसदीय दलको नेता भएर तपाईँ प्रधानमन्त्री हुनुभएको र तपाईँको मन्त्री परिषदले सिफारिस गरेको छैन, प्रधानमन्त्रीले सिफारिस गरेका छ। त्यस कारणले गर्दा कसले सिफारिस गर, मन्त्री परिषदको निर्णयले सिफारिस गर्यो अथवा प्रधानमन्त्रीजीले सिफारिस गर्नुभयो? संविधानको धारा 66 प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिस राष्ट्रपति कहाँ पुर्याउने मात्रै हो मन्त्री परिषदको निर्णयलाई, तर मन्त्री परिषद नै प्रधानमन्त्री चाहिँ होइन। मन्त्री परिषदका सदस्यहरूबीच वामदेव गौतम या डाक्टर युवराज खतिवडा भनेर विवाद भयो, त्यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले विवादकै बिचमा पनि डाक्टर युवराज खतिवडाको नाम राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसलाई अनुमोदन गरिदिनु भयो भने त्यसपछिको संवैधानिक अवस्था चाहिँ के हुन्छ? त्यसपछिको यो चाहिँ अब फेरि राष्ट्रपतिजीले, हामी जहिले कुरा पनि अब सम्भावनाका कुरा गर्छौँ, पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्ला जे पनि हुन नसक्ला, तर प्रधानमन्त्रीजीले संसदीय दलको स्वीकृति बेगर अथवा मन्त्री परिषदको युनानिमस डिसिजन बेगर यदि राष्ट्रपतिजी कहाँ त्यस्तो सिफारिस गर्नुभयो भने त्यसप्रति हाम्रो आपत्ति छ भनेर क्याबिनेटकै सदस्यहरूले भनिहाल्छन् नि, अनि कसरी राष्ट्रपतिजीले गर्नुहुन्छ? होइन, राष्ट्रपतिजीले जबरजस्ती गर्नुहुन्छ भने त्यो अब
जुडिसियल लिटिगेसन अदालती मामिलाको विषय पनि होला र पोलिटिकल कुरा चाहिँ होइन अब तपाई यो कुरा गर्नुहुन्न भने संसदीय दलको नेताबाट नै होइन अब तपाई चाहिँ स्टेप डाउन गर्नुस् भनेर संसदीय दलमा आयो भने प्रधानमन्त्री जी चाहिँ कहाँ सेफ हुनु होला र तर राष्ट्रपतिले नगर्नु होला भनेर भन्न सक्ने आधार पनि चाहिँ छैन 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 किनकि हिजोका दिनमा मन्त्री परिषदले गरेको निर्णय अनुसारको होइन हिजोको दिनमा मन्त्री परिषदको निर्णयको बारेमा आपत्ति थिएन उहाँले चुप लागेर त्यसलाई होल्ड गर्नुभयो पछि केपी ओलीजीको मन्त्री परिषदले गरेकोलाई मान्नुभयो तर अहिले राष्ट्रपतिजी कहाँ पुर्याउने कुरैमा विवाद भयो अब त राष्ट्रपतिजीलाई होल्ड गर्नलाई पनि मिल्यो र अघि पनि मैले निवेदन गरेँ हाम्रो संविधानले राष्ट्रपतिको व्यवस्था गर्दा राष्ट्रपतिले यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रिय एकताको काम गर्नेछ भनेपछि संविधान बमोजिम छ कि छैन भन्ने कुरा त राष्ट्रपतिले हेर्न पाउनु पऱ्यो नि यसै कारणले गर्दा मन्त्री परिषदको निर्णय भनेर तपाईँले त भन्नुभयो प्रधानमन्त्रीज्यू तर मन्त्री परिषदको निर्णय त यसरी आएन नि यो त प्रधानमन्त्रीको निर्णय भयो मन्त्री परिषदको निर्णय भएन भन्ने बित्तिकै त्यो संविधानको धारा 66 अन्तर्गत मिल्ने कुरा हुन्छ र के भनेदेखि संविधानको धारा 86(2) ख बमोजिम चाहिँ राष्ट्रिय सभामा मनोनित गर्ने मान्छे मन्त्री परिषदको सिफारिसमा आयो भनेर कसरी भन्ने भन्नै सकिँदैन हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद धन्यवाद यो संविधानका कुराहरू गरिराख्नुपर्छ वाद विवादहरू यस्तै हुन् तर के हो भने अहिले प्रधानमन्त्रीजीले जे कुरा पार्टीको पनि र मन्त्री परिषदको पनि कुरालाई ओभररुल गर्न सुपरसिड गर्नलाई जे गर्नुभएको छ त्यो विधि पद्धति अन्तर्गत चाहिँ मिल्दैन हस् फेरि धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ हामीलाई हेर्दै गर्नुहोला र सँगै हामीले जुन विषयमा एउटा छलफललाई निरन्तरता दिइरहेका छौँ सत्तारूढ दल नेकपाभित्रको विवाद राष्ट्रिय सभामा कसलाई मनोनित गर्ने भन्ने सन्दर्भमा हामीले यो विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ कहिले हामीले संविधानका ज्ञाताहरूसँग कुराकानी गरिरहेका छौँ कहिले राजनैतिक दलका नेताहरूसँग कुराकानी गरिरहेका छौँ कहिले सर्वसाधारणहरूसँग कुराकानी गरिरहेका छौँ त्यसैले यो निरन्तर चलिरहेको छलफलमा हामी अन्य विभिन्न क्षेत्रका व्यक्तिहरूलाई पनि बोलाउनेछौँ विशेष गरी यही विषयमा केन्द्रित रहेर फेरि पनि हामीलाई हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छौँ नमस्कार